मसँग तपाईले आज दानियलको पुस्तक पल्टाउनुहोस् किनकि आज हाम्रो छलफलको विषय दानियलको पुस्तकबाट छ र यो छलफल हामी अगाडि बढाउनुभन्दा पहिले हामीले एउटा पदलाई पढौँ र त्यसपछि हामीले क्रमबद्ध रूपमा दानियलको पुस्तकबारे हामी अध्ययन गर्नेछौँ। दानियलको 4 अध्यायको 35 पद। दानियल 4 अध्यायको 35 पद हामी पहिले पढ्नेछौँ र त्यसपछि हामी हेर्नेछौँ परमेश्वरको महानता र मानिसहरू परमेश्वरको सामने र विश्वका हरेक देशहरू राजा र जौटा यी सबै केही पनि होइनन् भन्ने कुरा हामी यहाँ पाउँदछौँ र 4 को 35 हामी पढौँ र त्यसपछि हामीले यी कुराहरूमाथि केही छलफल हामी गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। अब यो संसारभरिका हरेक मानिसहरू परमेश्वरको सामने व्यर्थको छन् किनकि तिनीहरू पापमा छन् र पापमा भएका जतिसुकै मानिस होस् तिनीहरू परमेश्वरको लागि कुनै अर्थ राख्दैन। त्यसकारण यसमा हामीले पहिलो खण्डमै हामीले हेर्यौँ पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। तर हामीमा के एउटा हामीले विचार गर्छौँ भने मानिसको एउटा महत्त्व छ, तर मानिस र मानिसको बिचमा हामी तुलना गर्दा मानिसको महत्त्व छ। कोही बढी उपयोगी, कोही कम उपयोगी, विभिन्न जात धर्म र विभिन्न प्रकारका समाज अनुसार हामी मानिसहरूको बिचमा भागभण्डा र विभेद हामी पाउँदछौँ। तर जब ती संसारका सबै मानिसहरूलाई एक ठाउँमा राखेर जब परमेश्वरसँग उसको हामी जब तुलना गर्दछौँ अनि तिनीहरू केही शून्य बराबर हुन्छन्, व्यर्थका हुन्छन्। त्यसकारणले तिनीहरूको कुनै पनि महत्त्व परमेश्वरको अगाडि छैन भन्ने हामी यहाँ हेर्यौँ। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। अब हामी मानिसहरूसँग आफूलाई ठुलो बनाउन खोज्छौँ, तर जब परमेश्वरको सामुनेमा यहाँ हामी हेर्दछौँ चाहे स्वर्गका शक्तिहरू होस्, चाहे स्वर्गका स्वर्गदूतहरू होस् या परमेश्वरका ती फौजहरू होस्, तर पृथ्वीका मानिसहरू किन नहोस्, ती सबै व्यक्तिहरूले परमेश्वरले भनेअनुसार गर्दछ। कसैले पनि उहाँको हात रोक्न सक्दैन। परमेश्वरले जुन कुरा गर्न चाहनु भएको छ, जुन योजना उहाँले बनाउनु भएको छ, कसैले रोक्न सक्दैन। वा तपाईले के गर्नुभयो भन्ने कसैले पनि सोध्न सक्दैन। न कसैले परमेश्वरलाई रोक्न सक्छ, न कसैले प्रश्न गर्न सक्छ, किनकि परमेश्वर यो अधिकारभन्दा माथि हुनुहुन्छ। मानिसहरूले एकले अर्कालाई प्रश्न गर्दछ, एकले अर्काको हातलाई कामलाई हामी रोक्छौँ, तर परमेश्वर मानिसको पहुँचभन्दा बाहिर हुनुहुन्छ। तर सबै मानिसहरू परमेश्वरको अधीनमा छ। यो पदले के भन्दछ भने परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर नै हरेक कुरा गर्नुहुन्छ र यो पृथ्वी र स्वर्गमा हुने हरेक कुरा परमेश्वरको इच्छा अनुसार हुन्छ भन्ने कुरा हामी पाउँदछौँ। र यो एउटा नबुकदनेस्सर जो अन्य जातिका एउटा राजा, एउटा सम्राटबाट हामी पाउँदछौँ र उसले दिएको यो गवाही हो। जब ऊ अगाडि बढ्दै गए परमेश्वरले उसलाई सफलतामाथि सफलता दिनुभयो अनि ऊ घमण्डमा फुले अनि त्यसपछि हामी हेर्दछौँ र उसले के गरे भने परमेश्वरको मानिसहरूमाथि अत्याचार गरे र परमेश्वरले त्यसलाई अनुमति दिनुभयो र त्यो घमण्डमा फुलेका मानिसले जब हामी हेर्दछौँ ऊ एउटा होसमा फर्किन्छ
हेर्छ, ऊ स्वर्गतिर जब आँखा उठाउँछ, जब परमेश्वरको महिमालाई हेर्दछ अनि ऊ आफ्नो गौरव, आफ्नो महिमा, आफ्नो सिंहासन र आफ्नो सबै कुरालाई उसले तुच्छ ठान्छ र परमेश्वरको महानतालाई व्याख्या गर्दछ। जब एउटा अन्य जातिले यसरी परमेश्वरको महानताको बारेमा उसले व्याख्या गर्दछ, बुझ्दछ र परमेश्वरको महिमालाई देखेर अचम्भित भएर जब उसले यसरी घोषणा गर्न सक्छ भने हामी परमेश्वरका मानिसहरू हौँ, हामी परमेश्वरमा रमाउने मानिसहरू हौँ, हामी परमेश्वरबाट चुनिएका मानिसहरू हौँ, हामी परमेश्वरबाट पापको क्षमा पाएका मानिसहरू हौँ, हामीले परमेश्वरको बारेमा कस्तो हाई भ्यू राख्नुपर्छ, कति महान विचार हामीले परमेश्वरको बारेमा राख्नुपर्छ भन्ने कुरा हामी यो पदमा पाउँदछौँ। र त्यही विचार साथ परमेश्वरको बारेमा हामीले एउटा महान विचार राखेर नै यो संसारमा परमेश्वरको महिमा गर्नुपर्छ। धेरै पल्ट हामी परमेश्वरको महिमालाई कम, तर हामीले आफैलाई यसरी आँक्छौँ, आफैलाई यसरी देखाउँछौँ, आफैलाई यसरी उचाल्छौँ कि परमेश्वरको महिमालाई हामी तल पुर्याउँछौँ। त्यस्तो हामीले गर्नु हुँदैन। त्यस कारणले परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर जे गर्नुहुन्छ त्यही हुन्छ, परमेश्वरको हातलाई कसैले रोक्न सक्दैन, उहाँलाई कसैले प्रश्न खडा गर्न सक्दैन। र स्वर्ग होस् या पृथ्वी होस्, यहाँ कुनै पनि शक्तिले परमेश्वरलाई कुनै पनि बहानामा र कुनै पनि शक्तिको प्रयोग गरेर परमेश्वरको विरुद्धमा जान सक्दैन। त्यसकारण हामीले पनि अब परमेश्वरका मानिस भएकोले यहाँ हामी हेर्दछौँ कि परमेश्वरबारे जसरी नबुकदनेस्सरले एउटा हाई भ्यू परमेश्वरको बारेमा महान विचार राखेका छन्, त्यसरी हामीले पनि राख्नुपर्छ। र जब हामी यहाँ हेर्दछौँ यो पुस्तकको सुरुवात हामी गर्दै परमेश्वरका मानिसहरू पाप गरेका कारणले परमेश्वरको विरुद्धमा लागेकोले परमेश्वरलाई महिमा नदिएका कारणले तिनीहरू त्यो अन्य जातिको शासन मुनि बसेर उनीहरूले जीवन बिताइरहेका छ। भन्नुपर्दा तिनीहरू निर्वासनमा छन्। नबुकदनेजरको मुनि नेबुकदनेजरले तिनीहरूमाथि शासन गरेका छन्। परमेश्वरको मानिसहरू आज अन्य जातिको शासन र अधिकार मुनि छ। जुन मानिस परमेश्वरको अधिकार मुनि हुनुपर्ने, उसले यो संसारका सबैमाथि राज्य गर्नुपर्ने, तर आज आफै दासत्वमा परेर किनकि परमेश्वरलाई तिनीहरूले त्यागे र जब परमेश्वरले तिनीहरूलाई त्यागिदिनु भयो अनि तिनीहरू अहिले हामी हेर्दछौँ दासत्वको जीवन जिउन तिनीहरू बाध्य भएका पाउँदछौँ। अब परमेश्वरको मानिसहरूमाथि अन्य जातिहरूले राज्य गरेको कुराहरू एउटा ऐतिहासिक कुरालाई हामी हेरौँ र आज हामीले दानियलको पुस्तकको पृष्ठभूमिलाई हामी हेर्नेछौँ, ब्याकग्राउन्डलाई हामी हेर्नेछौँ, जसले यो पुस्तकलाई बुझ्नलाई हामीलाई सहायता गर्नेछ। अब यहाँ हामी के हेर्दछौँ भने निर्वासनमा छ। अब हामीले थियोक्रेटिक नेसनको कुरा गर्दछौँ। जब इजरायलीहरूको बिचमा कोही मान्छे शासन गर्ने थिए, त्यति बेला परमेश्वर तिनीहरूका राजा थिए भन्ने कुरा हामी पाउँदछौँ। जब तिनीहरूले मानिसबाट राजा खोज्न थाले, त्यसपछि मानिसलाई परमेश्वरले राजा बनाउनु भयो, त्यसले शासन गरे। त्यसपछि परमेश्वरले त्यो राजालाई हटाएर आफ्नै हृदयका राजा दाउदलाई बसाउनु भयो र त्यहाँबाट फेरि परमेश्वरले आफ्नो शासन सुरु गर्नुभयो। परमेश्वर तन्त्र, परमेश्वरको शासनलाई हामी हेर्दछौँ। तर यो पुस्तकमा हामी के हेर्दछौँ भने परमेश्वरको शासन जुन गर्ने विधि र पद्धति छ त्यसमा अलि परिवर्तन आएको हामी पाउँदछौँ। र त्यो परिवर्तन
कसरी आएको छ र यसको सुरुवात तिनीहरूको निर्वासनबाट भएको हामी पाउँदछौँ। इजरायलका मानिसहरू अब इजरायलमा नभएर, यरुशलेमका बासिन्दाहरू यरुशलेममा नभएर तिनीहरू अन्य देशमा बसेका छन् र तिनीहरूको शासक परमेश्वर नभएर तिनीहरू अन्य जातिका राजाहरूको मुनि छन्। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने ती अन्य जातिलाई पनि परमेश्वर स्वयंले चलाउनु भएको छ। परमेश्वर स्वयं तिनीहरूद्वारा तिनीहरूमाथि शासन गर्दै हुनुहुन्छ। परमेश्वरका मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरेर अब तिनीहरूले परमेश्वरलाई व्यवस्था गरेर तिनीहरूले भन्यो होला कि अब परमेश्वरको राज्य होइन, हामीहरूको राज्य आउनुपर्छ भनेर तिनीहरूले, तर यहाँ हेर्दछौँ तिनीहरूलाई तितिर बितिर पारेपछि परमेश्वरले अन्य जातिहरूलाई त्यहाँ शासन गर्नलाई बोलाउनु भयो र तिनीहरूद्वारा परमेश्वरले शासन गर्नुभयो। त्यस कारणले जुन परमेश्वरले शासन गर्ने, राज्य गर्ने आफ्नो जुन एउटा राजकीय त्यो शासन चलाउनलाई परमेश्वरले अलि तरिका यहाँ परिवर्तन भएको हामी पाउँदछौँ र यो परमेश्वर तन्त्रमा अलि परिवर्तन भएको देख्छौँ हामीले। र यसको सुरुवात मैले पहिले भनिसकेँ कि एक्जाइलबाट सुरु हामी पाउँदछौँ। त्यस कारण के छ भने निर्वासनको जब सुरुवात भयो, जब निर्वासनमा मानिसहरू जान थाले, अन्य देशका राजाहरूले आएर आक्रमण गर्न थाले र जब मानिसहरूलाई बन्दी बनाउन थाले अनि तिनीहरूले आफ्ना आफ्ना देशमा तिनीहरूलाई दास बनाएर लगे, त्यहाँबाट हामी हेर्दा जुन इजरायलमा इजरायलका राजाहरूले शासन जुन गर्ने गर्थे त्यसको अन्त्य भएको हामी पाउँदछौँ र त्यसपछि पुरानो करारमा एउटा नयाँ इतिहासको सुरुवात भएको हामी पाउँदछौँ। यो सुरुवात निर्वासनमा जान सुरु भएको दिनदेखि जब मानिसहरूलाई परमेश्वरले छोडिदिनु भयो र अन्य जातिहरूले आएर तिनीहरूमाथि आक्रमण गरे, तिनीहरूलाई दासत्वमा लगे, बन्दी बनाएर लगे, त्यहाँबाट एउटा हामी परिवर्तन हामी पाउँदछौँ। र अब हामीले यो परिवर्तन जब एक्जाइलबाट सुरु भएको हामी पाउँदछौँ। त्यस कारणले यो अध्ययनमा जब यो अध्ययनलाई हामी अगाडि बढाउँछौँ र त्यो हिस्ट्रीलाई जुन एउटा हामी निर्वासनमा मानिसहरूलाई जब परमेश्वरले पठाउन थाल्नुभयो र त्यहाँबाट हामीले के हेर्दछौँ भने एउटा परमेश्वरले बनाउनु भएको जाति जुन इस्रायल थियो त्यसको इतिहासलाई हामीले हेर्छौँ। यसकारण यहाँ हामी के हेर्दछौँ भने यो परिवर्तन जुन परमेश्वरले शासन गर्ने पद्धतिमा जुन परिवर्तन भएको छ त्यो हामीले इजरायलको मानिसहरूलाई पनि हेर्छौँ र त्यो हिस्ट्री त्यो इतिहासलाई हामीले खेलाउँदै हेर्दै हामी अगाडि बढ्ने छौँ। र हामीले जब परमेश्वरले इजरायल बनाउने जब उहाँले सुरु गर्नुभयो हामी हेर्दछौँ इजिप्टमा तिनीहरू थिए र इजिप्टमा जब तिनीहरू दासत्वमा थिए अनि परमेश्वरले के गर्नुभयो भने मिस्र देशबाट तिनीहरूलाई आफ्नै हातले तिनीहरूलाई त्यहाँबाट ल्याएर ती दासत्वबाट छुटकारा दिनुभयो, आफ्नो मानिसहरूलाई बोलाउनु भयो, आफ्नो मानिसहरूलाई उहाँले एउटा उद्धार गर्नुभयो र त्यसरी हामी हेर्दछौँ त्यो देशको सुरुवात त्यहाँबाट भएको छ। र जब यसरी हामी हेर्दछौँ तिनीहरू सिने पर्वतमा जब आए त्यहाँ परमेश्वरले तिनीहरूलाई एउटा करार बाँध्नुभयो, 10 आज्ञा दिनुभयो, तिनीहरूले परमेश्वरको आराधना गरे र त्यही ठाउँमा हामी हेर्दछौँ एउटा देशको सुरुवात भएको हामी पाउँदछौँ। परमेश्वरले एउटा करार बाँधेका देशलाई इजरायल देशलाई स्थापित गरेको हामी पाउँदछौँ र त्यो सिनै पर्वतबाट जसरी त्यसको सुरुवात भयो त्यसलाई परमेश्वरले अगाडि लानुभयो र तिनीहरूलाई परमेश्वरले भन्नुभएको थियो म तिमीहरूलाई कनान देशमा लानेछु, कनानको त्यो ठाउँमा प्रतिज्ञाको देशमा तिमीहरूलाई म लानेछु र त्यो ठाउँ तिम्रो हुनेछ भन्ने प्रतिज्ञा र बाचा। र त्यसपछि हामी हेर्दछौँ सिनै पर्वतबाट तिनीहरूको यात्रा सुरु भयो कनान देशको लागि। तर तिनीहरूले परमेश्वरप्रति आज्ञाकारी भएन, परमेश्वरको सबै कुराहरू तिनीहरूले मानेन अनि त्यसपछि हामी हेर्दछौँ तिनीहरू
त्यो ठाउँमा पुग्नलाई लामो इतिहास हामी पाउँदछौँ र त्यो बिचमा परमेश्वरले तिनीहरूमाथि शासन गर्दै जानुभयो, तिनीहरूको राजा हुनुभयो, तिनीहरूको अगुवा हुनुभयो, तिनीहरूलाई सहायता गर्नुभयो। अनि त्यसपछि जसरी तिनीहरूले प्रतिज्ञाको देशमा जब आउँदछ अनि तिनीहरू गनगन गर्दैछन् र अन्य देशको देखासेखी गरेर अनि राजा माग्ने कुरा त्यहाँ हामी हेर्दछौँ र त्यसपछि अनि परमेश्वरले जुन त्यो राजा दिनुभयो र त्यो राजा परमेश्वरको इच्छा बमोजिम काम गरेनन्। अनि त्यसपछि हामी हेर्दछौँ दाउद राजालाई परमेश्वरले नियुक्त गर्नुभयो र दाउद राजाले परमेश्वरले भन्नुभयो बमोजिम सबै कुराहरू उहाँले गर्नुभयो र परमेश्वरको राज्यलाई उहाँले स्थापित गर्नुभयो। र त्यहाँबाट हामी एउटा चित्र हेर्दछौँ कि परमेश्वरप्रति जसरी दाउद राजाले सारा हृदयले पूर्ण हृदयले परमेश्वरको प्रतिज्ञाहरू पुरा गर्नलाई अगाडि बढ्नुभयो, त्यसरी नै परमेश्वरले पनि दाउद राजालाई गर्नुभएका सबै प्रतिज्ञा, इजरायललाई गर्नुभएका प्रतिज्ञा त्यहाँ हामी पुरा भएको पाउँदछौँ। र त्यसरी नै जब हामी अगाडि हेर्दछौँ अनि त्यसपछि त्यहाँबाट दाउद राजापछि हामी हेर्दछौँ मानिसहरू पापमा बढ्दै गए। अनि त्यति बेला त्यो इजरायल जब पापमा बढ्दै गए, मूर्ति पूजा दाउद राजाले अन्य गल्तीहरू गरे पनि दाउद राजा भएको बेलामा यति इतिहासमा जति राजाहरू छन् ती सबै राजाहरूमध्ये दाउद राजाको पापले मात्रै तिनीहरूलाई मूर्ति पूजातिर डोर्याएनन्। र यहाँ हामी हेर्दछौँ त्यसपछि दाउद राजापछि उसले व्यक्तिगत जीवनमा पाप गरे पनि, गल्ती गरे पनि देशलाई त्यसरी पापको लागि अगाडि उसले बढाएन। तर जब सोलोमन हामी हेर्दछौँ, सुलेमान राजालाई हेर्दछौँ अनि उसले एउटा पापमय जीवन उसले जिउन सुरु गर्छ। थुप्रै श्रीमती ल्याउँछ, थुप्रै अन्य जातिका राजाहरूका छोरीहरूसँग उसले बिहे गर्छ, तिनीहरूसँग सम्बन्ध बनाउँछ। अनि त्यसपछि हामी हेर्दछौँ त्यहाँ मूर्ति पूजाको सुरुवात हामी हेर्दछौँ। इजरायलमा त्यो मूर्ति पूजाहरू भएको र त्यसरी तिनीहरूले आत्मिक रूपमा परमेश्वरको विरोधमा गएको हामी पाउँदछौँ र तिमीहरू व्यभिचारमा परेको, परमेश्वरलाई मान्नुपर्ने तर तिनीहरूले अन्य देवी देवताहरूसँग, अन्य मानिसहरूसँग सम्बन्ध गाँच्दै तिनीहरूले मूर्ति पूजा अनि व्यभिचार यी दुईटै प्रकारका पापहरूमा बढ्दै गए। अनि तिनीहरूले घमण्ड धर्ममा घमण्ड गरे, यहुदी धर्ममा तिनीहरूले घमण्ड गरे, बाहिरी कुराहरूमा तिनीहरूले विधि विधानमा बढी त्यो गर्दै गरे, घमण्ड गर्दै गरे। अनि तिनीहरूको आत्मिक घमण्ड बढ्दै गयो। परमेश्वरप्रति तिनीहरू आज्ञाकारी हुनुको सट्टा उनीहरू उद्दण्ड हुँदै, अनाज्ञाकारी हुँदै तिनीहरू परमेश्वरदेखि टाढा गए र त्यसरी इजरायलका मानिसहरू पुरै देश नै परमेश्वरको विरोधमा पापमा बढ्दै गए हामी हेर्दछौँ। अनि जब इजरायल पापमा बढ्दै गए र तिनीहरूले बाहिरी धर्मका विभिन्न रीतिरिवाजहरू, विधि विधानहरूलाई पालन गर्नको निमित्त तर आत्मिक रूपमा हृदयदेखि परमेश्वरदेखि टाढा हुँदै गए र तिनीहरूले परमेश्वरको विरोधमा पाप गरे। र त्यसरी के भयो भने जब तिनीहरू पापमा बढ्दै गए, राज्यको के भयो भने विभाजन भएको हामी पाउँदछौँ। अनि इजरायल राज्य तिनीहरूकै पापको कारणले विभाजित भए। त्यसपछि तिनीहरूको पतनको सुरुवात हामी त्यही पाउँदछौँ र त्यसपछि पनि तिनीहरूले परमेश्वरतिर फर्केन। त्यो बिचमा हामी केही राजाहरूलाई हेर्दछौँ जुन परमेश्वरको लागि काम त गरे, परमेश्वरतिर फर्केर आफूले पश्चाताप त गरे, तर तिनीहरूले इजरायलमा रहेका मूर्ति पूजा र अन्य जातिहरूप्रति र अन्य देशहरूसँग जुन एउटा सम्बन्ध गाँच्ने जुन परमेश्वरप्रतिको अविश्वासको कुरा छ त्यसमा तिनीहरूले सजा गराउन सकेन, त्यसलाई पूर्ण रूपमा हटाउन सकेन। अनि त्यसपछि हामी हेर्दछौँ इजरायलको विभाजन भयो, नर्दर्न किङडम र साउदर्न किङडम। यसरी दुईटा
राज्यमा तिनीहरू विभाजित भए र हामी हेर्दछौँ दुईटै राज्य दानियलको पुस्तकमा आइसक्दा हामी हेर्दछौँ दुईटै राज्य निर्वासनमा छ। दुईटै राज्यको पतन भइसकेको छ। कोही पनि मानिस, कोही पनि राजा, कोही पनि त्यस्तो छैनन्, सबैलाई निर्वासनमा छन् र अन्य जातिहरूले तिनीहरूमाथि शासन अहिले गरिरहेको हामी पाउँदछौँ। र यो यसरी हामी दानियलको पुस्तकसम्म आइपुग्दा हामीले के हेर्छौँ भने एउटा करार बाँधिएका देश, परमेश्वरको प्रतिज्ञा अनुसार जिउने करार बाँधेका देश अहिले हेर्दछौँ हामी निर्वासनमा छ, परमेश्वरदेखि टाढा छ र तिनीहरू पापमा बढेकै कारणले परमेश्वरले तिनीहरूलाई यो अवस्थामा ल्याउनु भएको हामी पाउँदछौँ। त्यसपछि हामी हेर्दछौँ परमेश्वरले इजरायललाई तिनीहरूको पापको विरुद्धमा घडी सम्झाउँदा पनि तिनीहरूले सम्झेनन्, तर तिनीहरूले परमेश्वरको वार्निङलाई बेवास्ता गरेपछि हामी यहाँ हेर्दछौँ परमेश्वरले तिनीहरूको पाप अनुसार तिनीहरूलाई परमेश्वरले दण्ड दिनुभएको हामी पाउँदछौँ। र त्यस कारणले आज दासत्वमा छ, डिपोटेसन क्याप्टिभिटीमा तिनीहरू छ। अब त्यस बेलामा तिनीहरूले परमेश्वरबाट दण्ड पाएका छन् र यिनीहरू एक्जाइलको दण्ड पाएका छन्। अब इजरायलमा होइनन्, अन्य देशमा छन्, अन्य जातिहरूको मुनि छन्। र यसरी परमेश्वरले जुन देशलाई एउटा महिमा आफ्नो देखाउनको निमित्त निर्माण गर्नुभएको देश अहिले देश नभएर तिनीहरू छरिएर विभिन्न देशहरूमा छन्। र दानियलको पुस्तकलाई हेऱ्यो भने अहिले दानियलको पुस्तकमा जति मानिसहरू कैदी बनाएका छन्, अन्तिम चरणमा हामी हेर्दछौँ यरुसलेममाथि आक्रमण भएको छ, बेबिलोनले आक्रमण गरे र त्यहाँ तिनीहरू अहिले बेबिलोनमा छन्। तर परमेश्वरले आफ्नो जुन प्रतिज्ञा गर्नुभएको थियो, जुन भविष्य वक्ताहरूद्वारा परमेश्वरले घरिघरि जुन आफ्नो प्रतिज्ञाहरू दोहोऱ्याउनु भएको थियो त्यसलाई परमेश्वरले बिर्सनु भएको थिएन। तर मानिसहरूले पूर्ण रूपमा बिर्सेर पापमा तिनीहरू पढेका थिए, त्यसकारणले तिनीहरू त्यसको दण्ड तिनीहरू पाएका थिए। अब हामी के हेर्दछौँ भने दानियलको पुस्तकमा परमेश्वरले आफ्नो मान्छेलाई, आफ्नो जातिहरूलाई, आफ्नो इजरायलका मानिसहरूलाई परमेश्वरले आफ्नो ठाउँमा आफ्नै हातले फेरि पुनर्स्थापित गर्ने र तिनीहरूको हृदयलाई नयाँ बनाइदिने अनि एउटा येशू ख्रिस्टमा मसीहाको अधिकार मुनि एउटा आफ्नो राज्य निर्माण गर्ने जुन उहाँको प्रतिज्ञा थियो, परमेश्वर त्यसमा अझै अडिग हुनुहुन्थ्यो। र हामी दानियलकै पुस्तकबाट हामी हेर्दछौँ। अनि त्यसपछि हामी तल हेरौँला कसरी परमेश्वरले आफ्नो मानिसहरूलाई फेरि ती अन्य जातिका राजाहरूलाई नै चलाएर ती दासत्वबाट निकालिकन तिनीहरूलाई परमेश्वरले फेरि इजरायलमा लगेर यरुसलेममा लगेर पुनर्स्थापित गर्नुभयो। तर परमेश्वरले जसरी सोलोमनले बनाएको मन्दिरमा वास गर्नुभयो, जसरी उहाँले मूसासँग, जसरी उहाँले दाउदसँग, जसरी जुन प्रकारले उहाँले व्यवहार गर्नुभएको थियो त्यसमा हामी परिवर्तन पाएका छौँ र त्यसलाई हामीले बिस्तारै हेर्दै जाउँला। तर यहाँ हामीले के हेऱ्यौँ भने यो ब्याकग्राउन्ड हामी हेर्दैछौँ, त्यस कारणले यहाँ हामी हेऱ्यौँ एउटा करार परमेश्वरले बनाउनु भएको देशमाथि आज तिनीहरूका पापका कारण अन्य जातिहरूले तिनीहरूमाथि शासन गरेको हामी पाउँदछौँ। र त्यहाँबाट हामीले के हेर्दैछौँ भने एउटा परमेश्वर तन्त्रको अलि परिवर्तित स्वरूपलाई हामीले हेऱ्यौँ र कसरी परमेश्वरले तिनीहरूमाथि राज्य त गर्दै हुनुहुन्छ तर स्वरूप अलि फरक हामी हेर्दछौँ। उहाँले जुन राजाहरू दिनुभएको थियो त्यो राजाहरूद्वारा होइन, अब अन्य जाति जसलाई यहुदीहरूले घृणा गर्थे, तिनीहरूलाई हेर्नै चाहँदैनथे, तिनीहरूलाई पनि परमेश्वरले बोलाउनु भयो। त्यस कारणले हामीले जब 4 अध्याय हामी पढेका थियौँ त्यहाँ हामी हेऱ्यौँ पृथ्वीका सबै बासिन्दाहरू, मानिसहरू के पनि होइनन् र परमेश्वरले कसैलाई पनि चलाएर आफ्नो काम, आफ्नो महिमा, आफ्नो गौरव, आफ्नो आदर लिनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ।
किनकि इजरायलले परमेश्वरलाई आदर महिमा र गौरव दिन चुकेका थिए। अब हामी हेर्दछौँ त्यो इजरायल निर्वासनको पनि एउटा उद्देश्य छ। त्यो निर्वासनको के उद्देश्य छ त? परमेश्वरले त्यस्तै तिनीहरूलाई निर्वासनमा पठाउनु भएन। यो हामीले जसरी अब कजुअल तरिकाले हामी नसोचिकनै कुनै कुराहरू हामी गर्दछौँ, त्यसरी परमेश्वरले कहिले गर्नुहुन्न। अन्जानमा कुनै काम परमेश्वरले गर्नुहुन्न। उहाँ सुरुदेखि अन्त र अन्त्यदेखि सबै उहाँलाई थाहा छ। उहाँले सबै कुरा सर्वज्ञानी परमेश्वर हुनुहुन्छ र त्यसकारणले उहाँ जे गर्नुहुन्छ उद्देश्य साथ गर्नुहुन्छ। उत्पत्तिको पुस्तकमा हामी गयौँ भने जति कुराहरू उहाँले सृष्टि गर्नुभयो ती सबै कुराहरूको एउटा एउटा उद्देश्य राखिदिनु भएको थियो। त्यसरी नै आज पनि हामीले यो बिर्सिनु हुँदैन कि परमेश्वरले मानिसहरूलाई पाप गरेर तिनीहरूलाई दण्डको लागि त्यस्तै निर्वासनमा पठाइदिनु भयो, होइन। त्यसमा पनि एउटा परमेश्वरको उद्देश्य छ। जसरी आदम परमेश्वरको विरुद्धमा पाप गरे र जब परमेश्वरले त्यसलाई दण्ड दिनुभयो, त्यही भित्र एउटा आशा दिनुभएको थियो कि अब स्त्रीको जुन पुत्र आउनेछ त्यसबाट जुन जन्मिनेछ उसले के गर्नेछ भने मानिसहरूलाई बचाउनेछ। ती शैतानको पासबाट त्यही शैतानमाथि अधिकार गरेर त्यसलाई नाश गरेर तिनीहरूलाई पराजित गरेर एउटा नयाँ जाति, एउटा नयाँ आशा दिने जुन कुरा छ। त्यसरी नै हामी हेर्दछौँ मानिसहरू निर्वासनमा छन्, दुखी अवस्थामा छन्, दासत्वमा छन्, तर परमेश्वरले त्यसमा एउटा उद्देश्य राख्नु भएको छ। त्यसकारणले कति बेला हामी सोच्छौँ कि जब मानिसहरू निर्वासनमा गए र अन्य जातिहरूले आफ्नो परमेश्वरको मानिसहरूमाथि शासन गरे, अब परमेश्वरको शासनको अन्त्य भइसक्यो, त्यसरी हामीले सोच्नु हुँदैन। त्यसकारणले के छ, एक्जाइल इज नट द एन्ड अफ द थियोक्रेसी। त्यसकारणले परमेश्वरको राज्यको अन्त्य निर्वासन होइन। अब यसलाई हामीले यसरी हेर्नुपर्छ। तर के छ भने दिस इज नट द पिरियड अफ थियोक्रेटिक टर्मिनेसन। पूर्ण रूपमा हामीले यसरी कहिले सोच्नु हुँदैन अब परमेश्वरले छोडिदिनु भयो, शासन गर्न छोडिदिनु भयो, अब तर यो टर्मिनेसन नभएर, यसको अन्त्य नभएर एउटा ट्रान्जिसन हो, परिवर्तित स्वरूप छ। त्यसकारणले एक्जाइलमा परमेश्वरको थियोक्रेसीको एउटा नयाँ स्वरूपलाई हामी हेर्न, परमेश्वरको एउटा नयाँ शासन पद्धतिलाई हामीले हेर्ने मौका र अवसर हामी पाउँदछौँ। त्यसकारणले यो निर्वासनमा परमेश्वरको आफ्नै उद्देश्य थियो। र यहाँबाट हामी के हेर्दछौँ भने जुन इजरायल परमेश्वरको विरुद्धमा मूर्ति पूजा गरेर, व्यभिचार गरेर परमेश्वरलाई तल देखाउनलाई परमेश्वरको विरुद्धमा तिनीहरूले गएका थिए, अब यहाँ हामी के हेर्दछौँ भने अब परमेश्वरलाई ती मानिसहरूलाई तयार गरेर आफ्नो राज्य निर्माण गर्नलाई फेरि एकपल्ट हामी यहाँ काम गरेको पाउँदछौँ। र परमेश्वर अब तयार हुनुहुन्छ, मानिसहरूलाई तयार गर्दै हुनुहुन्छ र परमेश्वरले आफ्नो जुन करार बाँधेका देशसँग, इजरायलसँग जुन प्रतिज्ञा उहाँले गर्नुभएको थियो त्यसलाई पुरा गर्नको निमित्त येशू ख्रीष्टमा त्यो कुरा पुरा गर्नको निमित्त त्यो राज्यलाई, त्यो देशलाई पुनः निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। त्यसकारणले यो एक्जाइलमा परमेश्वरले तिनीहरूलाई त्यस्तै छोड्नु भएन, तर अलि उहाँको शासन गर्ने तरिका स्वरूप अलि फेरियो, किनकि पापको विरुद्ध तिन परमेश्वरको दण्ड आएको थियो। र अब परमेश्वरले तिनीहरूलाई तयार पारिसकेपछि अब यहाँ हामी हेर्दछौँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नको निमित्त फेरि मानिसहरूलाई आफ्नो राज्यमा फर्काउनलाई उहाँले कदम चाल्नु भएको हामी पाउँदछौँ। त्यस कारणले हामी के हेर्दछौँ भने परमेश्वरको राज्यको विकासमा एक्जाइल निर्वासनले एउटा टर्निङ पोइन्ट हामी हेर्दछौँ। परमेश्वरको राज्यको विकासको निमित्त एउटा यो निर्वासन जुन छ एउटा टर्निङ पोइन्ट हो। अब यहाँ हामी के हेर्दछौँ भने परमेश्वरले इजरायललाई त्यो निर्वासनमा भेट्नुभयो र त्यो घटनाले के गर्दछ भने अब जुन सिने पर्वतमा परमेश्वरले आफ्नो राज्य
निर्माण गर्नुभएको थियो त्यसलाई फेरि उहाँले अब यो पिरियडमा एउटा नयाँ तरिकाले पुनः स्थापित हामी गर्न जुन परमेश्वरको योजना छ यहाँ हामी हेर्दछौँ। यो अवस्थामा रहेर हामी हेऱ्यौँ भने इजरायलको नामो निशान छैन, तर अब फेरि परमेश्वरले पुरानो इजरायललाई फेरि फर्काएर नयाँ रूप दिनलाई परमेश्वरले यो कुराहरू गर्दै हुनुहुन्छ र यसको स्थापना, यसको पूर्ण रूपमा स्थापित गर्ने जुन काम छ परमेश्वरले गर्नुहुन्छ र त्यो ख्रीष्टद्वारा हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। त्यसपछि हामी के हेर्दछौँ भने परमेश्वरले जुन यो निर्वासनमा मानिसहरूलाई पठाउनु भयो त्यहाँ उहाँले दुईटा महान काम परमेश्वरले गर्नुभयो। एउटा कुरा के गर्नुभयो भने पहिले जब तिनीहरू निर्वासनमा गए अनि त्यसपछि तिनीहरू मूर्ति पूजाबाट निस्के, किनकि तिनीहरू इजरायलमा हुँदा तिनीहरूले मूर्ति पूजा गर्दथे। परमेश्वरकै मन्दिरमा इजरायलले भनेको छ परमेश्वरकै मन्दिरमा तिनीहरूले मूर्ति पूजा गर्दथे। जब त्यहाँबाट तितिर तिमीहरू निर्वासनमा गए तिनीहरूले त्यो ठाउँमा मूर्ति पूजा गर्ने जुन अवसर तिनीहरूको आफ्नै घरमा थियो त्यो भएन। तिनीहरूले त्यहाँ मूर्ति पूजा गर्न पाएन। अब परमेश्वरले एउटा ठुलो के काम गर्नुभयो, तिनीहरूलाई मूर्ति पूजा गर्नबाट इजरायलमा पठाएर निर्वासन भएर रोक्नुभयो। अर्को कुरा के रहेछ भने अब तिनीहरूमा एउटा परमेश्वरप्रतिको जुन एउटा आशा थियो त्यो आशा तिनीहरूमा फेरि परमेश्वरतिर फर्किने अब जुन उनीहरूमा एउटा जुन चाहना आयो, एउटा आशा आयो, त्यो पलाएर आयो। जुन इजरायलमा हुँदा त्यो थिएन, परमेश्वरप्रति तिनीहरूले त्यति चासो थिएन इजरायलमा हुँदा। तर अब यहाँ क्याप्टिभिटीमा हुँदा यहाँ हामी हेर्दछौँ कि तिनीहरू अब परमेश्वरमा आशा राख्दै थिए। परमेश्वरले तिनीहरूलाई बिस्तारै त्याग पार्दै जानुभयो। परमेश्वरले तिनीहरूमा परिवर्तन ल्याउँदै जानुभयो। अब तिनीहरूले अब एउटा परमेश्वरमा आशावादी भएर जीवन जिउने र मसीहाको लागि अब तिनीहरूले एउटा चाहना गर्न सुरु गरे। अब मसीहाको लागि तिनीहरूमा एउटा चाहना, किनभने तिनीहरूमा दासत्वमा थिए। अब दासत्वबाट कसले निकाल्ने, त मसीहाले निकाल्ने भन्ने कुरा व्यवस्थाको पुस्तकमा र पुरानो करारमा थिए र भविष्यवक्ताहरूद्वारा परमेश्वरले विभिन्न समयमा पनि मसीहाले तिमीहरूलाई यसो गर्नुहुन्छ, तिमीलाई छुटकारा दिनुहुन्छ, तिमीहरूलाई सहायता गर्ने कुरा पनि पटक पटक त्यो सन्देश तिनीहरूमा बीचमा परमेश्वरले दिएपछि अब तिनीहरूमा परमेश्वरप्रतिको चाहना त्यहाँ बढ्दै गएको हामी पाउँदछौँ। अब परमेश्वरप्रति मानिसहरूले बिस्तारै एउटा वफादारीताको लागि एउटा उनीहरूमा एउटा भावना, सानो भए पनि ठुलो भए पनि, तर त्यो भावना बिस्तारै तिनीहरूमा भरिँदै आएको हामी पाउँदछौँ। त्यसपछि अर्को टेम्पल, त टेम्पल पनि त्यहाँ छैन। अब जब तिनीहरू त्यहाँबाट फर्केर आए, निर्वासनबाट जब फर्केर तिमीहरू इजरायलमा आए, त्यहाँ हामी के हेर्दछौँ भने त्यहाँ त मन्दिर त छ, तर परमेश्वरको उपस्थिति छैन। किन त्यसरी त्यहाँ परमेश्वरको उपस्थिति छैन? किनकि अब तिनीहरूको धर्म पनि परमेश्वर बिनाको धर्म भएको हामी पाउँदछौँ। जसरी अन्य जातिहरूको धर्म छ, जसरी तिनीहरू मूर्ति पूजा गर्छन्, तिनीहरूमा परमेश्वर छैनन् भन्ने कुरा हामी हेर्दछौँ। अन्य धर्महरू जस्तै, अन्य धर्मावलम्बीहरू जस्तै इजरायल पनि त्यसरी नै भएका थिए। परमेश्वरको उपस्थिति तिनीहरूको बिचमा थिएन। आज यहुदी धर्म पनि, यहुदीहरूलाई जुन परमेश्वरले बोलाउनु भयो ती यहुदीहरूको बिचमा पनि अब परमेश्वर हुनुहुन्न। परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो। अब तिनीहरूले धार्मिक विधि विधानहरू पालन गरिरहेका छन्, तर त्यो बिचमा परमेश्वर हुनुहुन्न। किनकि तिनीहरूले परमेश्वरलाई
परमेश्वरलाई अस्वीकार गरे, जब तिनीहरूले एउटा धार्मिक विधि विधानमा बढी फोकस गरेर केन्द्रित भएर आफ्नो जीवन जब जिउन सुरु गरे, तिनीहरू एउटा धर्मको नाममा मात्रै धर्म रहे, त्यहाँ परमेश्वरको उपस्थिति रहेन। तर आज हामी क्रिस्चियनहरू हामी यदि फेरि त्यस्तै विधि विधानमा हामी लागिराख्यौँ भने परमेश्वर हामी बस्नुहुन्न। त्यस कारणले र जुन ठाउँमा परमेश्वर हुनुहुन्न त्यो ठाउँमा मूर्ति पूजा बाहेकहरू के पनि हुँदैन। त्यस कारणले इजरायल एक त साँच्चै तिनीहरूले मूर्ति पूजा गर्दथे र त्यसपछि हामी हेर्दछौँ कि तिनीहरूले परमेश्वरलाई बेवास्ता गरेकोले परमेश्वरको उपस्थिति पनि त्यहाँ थिएन। दुईटै तरिकाले तिनीहरूले अब मूर्ति पूजा धर्मको नाम मात्रै धर्म भए। तर हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, इजरायलका परमेश्वर जीवित परमेश्वर हुनुहुन्थ्यो र उहाँ एक्टिभ जहिले पनि काम गर्ने, उहाँले मानिसहरूको बिचमा आफ्नो महिमा प्रकट गर्ने परमेश्वर हुनुहुन्थ्यो। र त्यो परमेश्वरलाई तिनीहरूले बेवास्ता गरेकोले हामी यहाँ हेर्दछौँ इजरायलका मानिसहरू अहिले धर्म मात्रै पालन गरेका थिए, त्यहाँ परमेश्वरको उपस्थिति थिएन। र जब परमेश्वरको उपस्थिति थिएन भने तिनीहरूले अब परमेश्वरको आराधना कसरी गर्ने त? यस कारणले अब तिनीहरूले फेरि अब अर्नेस्टली एकदमै साह्रै इच्छा साथ तिनीहरूले अब परमेश्वरले मसीहालाई पठाउनुहुन्छ बाटो हेर्नलाई पर्खिरहेको हामी पाउँदछौँ। त्यस कारणले एक इजरायलबाट दुईटा कुरा हामी सिक्यौँ। पहिलो कुरा परमेश्वरले तिनीहरूलाई मूर्ति पूजा गर्नबाट रोक्नुभयो एउटा कुरा, र अर्को कुरा के छ भने तिनीहरूमा परमेश्वरप्रतिको एउटा झुकाव र लगावमा वृद्धि तिनीहरू हुँदै गए भन्ने कुरा हामीले हेऱ्यौँ। र तेस्रो अब यहाँ हामीले पहिलो कुरा हामीले के हेऱ्यौँ भने कसरी परमेश्वरले आफ्नो मानिसलाई अन्य जातिहरूको अधीनमा छोडिदिनु भयो, किनकि तिनीहरूले पाप गरेका थिए। त्यसपछि तिनीहरू निर्वासनमा थिए, निर्वासन पनि त्यस्तै परमेश्वरले पठाउनु भएको थिएन, त्यो निर्वासनमा पनि एउटा उद्देश्य थियो। अब हामी के हेर्छौँ इजरायल अन्डर जेन्टाइल रुल। अब परमेश्वरको मानिसहरू अन्य जातिको अधीनमा भए र तिनीहरू जब तिनीहरूको दासत्वमा भए अनि त्यसपछि हामीले दानियलको पुस्तकमा यसको गवाही हामी पाउँदछौँ र यसको सुरुवात हामी हेर्दछौँ। अन्य जातिहरूले अब शासन गरेको र अन्य जातिद्वारा परमेश्वरले आफ्नो शासन सत्तालाई अगाडि बढाउँदै हुनुहुन्छ र यसलाई हामीले लुकाको 21 अध्यायको 24 पद पढ्यो भने त्यहाँ पनि हामी त्यसको केही अंश पाउँदछौँ। लुकाको 21 अध्यायको 24 पदमा यसरी लेखिएको हामी पाउँछौँ, तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरुशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछ। अब यहाँ हामी हेर्दछौँ परमेश्वरले त्यो समय पुरा नगरुन्जेलसम्म परमेश्वरले चाहनु भएको थियो, जुन एउटा समय तोक्नु भएको छ त्यो समय सीमा पुरा नहुन्जेलसम्म तिनीहरूले ती अन्य जातिको अधीनमा बस्ने छन् र तिनीहरूले तिनीमाथि थिचोमिचो गर्नेछन् र तिनीमाथि अधिकार जमाउने छन्, तिनीहरूलाई अनेक प्रकारले सताउने छन् र जब त्यो समय सीमा पुरा हुन्छ परमेश्वरले इजरायललाई फर्काउनुहुन्छ हामी यहाँ पाउँदछौँ। अब अवस्था कस्तो छ भने इजरायल एउटा देश अब छैन। अब यहाँ इजरायलमा जसरी पहिले परमेश्वरको एउटा प्रत्यक्ष शासन यो पृथ्वीमा थियो त्यो अहिले छैन, किनभने जब इजरायललाई परमेश्वरले बनाउनु भयो आफै प्रत्यक्ष रूपमा तिनीहरू बीचमा बास गर्नुहुन्थ्यो र परमेश्वरले सानो सानो कुराहरूमा आफ्नो विचारहरू तिनीहरूलाई करेक्सन गर्दै सिकाउँदै लानुहुन्थ्यो। हामी मोसाको समयलाई लिन सक्छौँ। मोसालाई जब व्यवस्था दिएको थिएन र हामी हेर्दछौँ परमेश्वरले जब व्यवस्था दिनुभयो बिस्तारै विभिन्न समयमा विभिन्न प्रकारले परमेश्वर व्यवस्था दिँदै जानुभयो र त्यसपछि हामी हेर्दछौँ अनि भविष्यवक्ताको पुस्तकहरूलाई हामी हेर्दछौँ। ती भविष्यवक्ताको पुस्तकमा पनि राजाको शासनको बेलामा पनि परमेश्वर विभिन्न मानिसहरूलाई चलाएर आफ्नो प्रत्यक्ष कुराहरू जब मानिसहरूसँग गर्नुहुन्थ्यो त्यो अवस्था अहिले रहेन।
यो जुन थियोक्रेसी परमेश्वरको शासनको जुन एउटा यो समय छ जो अलि फरक छ। त्यसै कारणले सुरुमै हामीले हेऱ्यौँ यो ट्रान्जिसन पिरियड छ, यो टर्मिनेसन पिरियड होइन, परमेश्वरको राज्यको अन्त्य होइन, तर परमेश्वरको राज्यको स्वरूप, परमेश्वरले शासन गर्ने स्वरूप बदलेको छ, त्योलाई हामी यहाँ हेर्दैछौँ, त्यो कुराहरूलाई हामी यहाँ हेर्दैछौँ। त्यसपछि हामी के हेर्दैछौँ भने त्यो निर्वासनले पनि परमेश्वरको एउटा उद्देश्य पुरा गरेको हामी पाउँदछौँ। त्यसपछि परमेश्वरले आफ्नो मानिसलाई पुनः स्थापित गर्ने कुराहरू जुन छ त्यो पनि हामी पाउँदछौँ। अब यहाँ हामी हेर्दछौँ यरुशलेमका मानिसहरू, जुन इजरायलका मानिसहरू विभिन्न देशमा थिए, बेबिलोनमा थिए, अब तिनीहरू फर्किने अवस्थामा छ। अब ती अन्य जाति शासकहरू, अन्य जातिका शासकहरूले यरुशलेमलाई तिनीहरूलाई फर्काउनको निमित्त अब हामी यहाँ हेर्दछौँ घोषणा गरेको हामी पनि पाउँदछौँ। अब तिनीहरूलाई फेरि त्यो यहुदी राज्य, यहुदीहरू बसेर एक ठाउँमा ती इजरायललाई पुनर्स्थापित गर्नको निमित्त, पुनर्स्थापित गर्नको निमित्त परमेश्वरले यो कुराहरू गर्दैछ र परमेश्वरले आफ्नो राज्यलाई पुनः फेरि उहाँले स्थापित गरेर, रेस्टोर गरेर परमेश्वरले शासन गर्नुहुन्छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जति मानिसहरू निर्वासनमा गएका थिए त्यसबाट सीमित मानिसहरूलाई परमेश्वरले यरुशलेममा फर्काउनु भयो। त्यसको सङ्ख्या थोरै थियो र यसबाट हामी के हेर्दछौँ भने परमेश्वरको जुन रेमिनेन्ट, परमेश्वरले चुन्नु भएको थियो, परमेश्वरले बचाउनु भएको छ, परमेश्वरले बोलाउनु भएको छ, परमेश्वरले छान्नु भएका छ, तिनीहरू मात्रै यरुशलेम फर्किने कुरा हामी यहाँ हेर्दछौँ। ती सबै यहुदीहरू त्यहाँबाट फर्किन पाएनन् र फेरि एउटा नयाँ इजरायलको हामी यहाँ हेर्दछौँ पुनर्स्थापित गर्नुभयो परमेश्वरले र त्यहाँबाट ती सानो झुन्डबाट फेरि परमेश्वरले आफ्नो मानिसहरूलाई परमेश्वरले एउटा स्थापित गर्नुभयो र हामीले यहाँ के हेर्दछौँ भने नन ज्यू परमेश्वरले अन्य जातिहरूमाथि पनि आफ्नो नियन्त्रण राख्नुभएको छ। अब आफ्नो मानिसहरूलाई फर्काउनको निमित्त ती राजाहरूको मनमा परिवर्तन गराएर त्यो परमेश्वरले तिनीहरूलाई एउटा बोझ दिएर, परमेश्वरप्रतिको डर दिएर, परमेश्वरप्रतिको एउटा प्रेम उनीहरूमा जागृत गराएर परमेश्वरका मानिसहरू परमेश्वरको आराधना यरुशलेममा पुनः होस् भनेर ती केही मानिसहरूलाई पठाएको हामी पाउँदछौँ। जब तिनीहरू फर्केर आउँछन् अनि मन्दिर हामी त्यहाँ हेर्दछौँ, नेहेमियाको पुस्तक हेऱ्यो भने त्यहाँ पर्खाल भत्किएको हामी हेर्दछौँ र त्यो पर्खाल निर्माण त्यहाँ भएको हामी पाउँदछौँ। त्यसपछि हामी के हेर्दछौँ भने तर जुन सोलोमनको बेलामा र जुन पहिलेको जुन मन्दिरमा जुन कुराहरू थियो, जुन प्रक्रियाहरू थियो, त्यो सबै कुराहरू, जुन वस्तुहरू थिए, ती सबै अहिले निर्माण गरेको मन्दिरमा छैन। अवस्था जस्ताको त्यस्तै रहेन। जुन पुरानो मन्दिरमा के थियो, व्यवस्था अनुसार मानिसहरूले त्यहाँ बलिदान दिन्थे, तर अब त्यो अवस्था रहेन। पुरानो मन्दिरमा दुईटा भाग थियो, एउटा महापवित्र स्थान थियो जहाँ के थियो भने त्यो बाचाको सन्दुकलाई त्यहाँ राख्ने, आर्क अफ कभनेन्टलाई त्यहाँ राख्ने चाहिँ अब आर्क अफ कभनेन्ट नै छैन। त्यो मन्दिर त पुनर्निर्माण भयो, अब त्यहाँ आर्क अफ कभनेन्ट जुन त्यो बाचाको सन्दुक थियो त्यसमा अब त्यो सन्दुक नै छैन, अब त्यहाँ कसरी राख्ने? त्यस कारणले त्यो मन्दिर त निर्माण भयो तर त्यहाँ परमेश्वरको उपस्थिति भएन। त्यहाँ केही कुराहरूको अभाव नै रह्यो। परमेश्वरले केही कुराहरूलाई यसरी परमेश्वरले हटाइदिनु भयो। मानिसहरू त फर्के, यरुशलेमको निर्माण गर्न त गरे, मन्दिरलाई फेरि त्यो प्रक्रियाहरू गरेर सुचारू गर्नलाई सुरु गरे र त्यसमा केही कुराहरूको अभाव रहि नै रह्यो र जुन सबभन्दा ठुलो कुरा थियो बाचाको सन्देश, आर्क अफ कभनेन्ट र जुन महापवित्र स्थानमा राखिन्थ्यो र त्यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, अब यहाँ छैन।
महापवित्र स्थानमा परमेश्वरको उपस्थिति छैन र डे अफ अटोनमेन्ट जसरी तिनीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो छुटकाराको दिन र त्यो उनीहरूलाई त्यो दिन बनाउनु डे अफ अटोनमेन्ट बनाउनु पर्ने त्यो पनि सेलिब्रेसन त्यहाँ हुँदैन थियो। अब हामी हेर्दैछौँ परमेश्वरले जुन घोषणा प्रोक्लेम्ड हिज वर्ड टु प्रफिट। एउटा कुरा के थियो भने परमेश्वरले भविष्यवक्तालाई पठाउनुहुन्थ्यो र आफ्नो वर्डहरू आफ्नो शब्दहरू भविष्यवाणीहरू आफ्नो वचन तिनीहरूलाई दिनुहुन्थ्यो। त्यसपछि हामी यहाँ हेर्दछौँ हामीले इतिहास हेर्दै गयो भने नेहेमियाको पुस्तकपछि नेहेमियाको सेवकाईपछि हामी हेर्दछौँ परमेश्वरले कुनै पनि भविष्य वक्तालाई तिनीहरूको माझमा पठाउनु भएन। जब तिनीहरू फर्केर आए भविष्यवक्ताहरू आए माइनर प्रफिट्सहरूलाई हामी हेर्दछौँ। नेहेमियालाई त्यहाँ हामी हेर्दछौँ। त्यसपछि हामीले अब जेरुबाबेललाई हामी हेर्दछौँ। त्यसपछि हामी के हेर्छौँ भने त्यहाँ अब कुनै पनि प्रकारले परमेश्वरले भविष्यवक्ताहरूलाई पठाउनु भएन र यो नेहेमियाको पालापछि नेहेमियाले सबै कुराहरू ठिक पारिसकेपछि यहाँ मन्दिर पुनर्स्थापित भइसकेपछि त्यसपछि हामी हेर्दछौँ तर तैपनि तिनीहरू पापमा गइ नै रहे। मलाकीको पुस्तक हामी हेऱ्यौँ भने जुन इजरायल फर्केर आएका इजरायलको अवस्थालाई हेऱ्यो भने तिनीहरू पूर्ण रूपमा करप्ट भइसकेका थिए, नैतिक रूपमा, आर्थिक रूपमा र त्यो सामाजिक रूपमा र हरेक प्रकारले तिनीहरू एकदमै पूर्ण रूपमा करप्ट भइसकेका पापले भरिएका हामी पाउँदछौँ। त्यस कारणले हामी हेर्दैछौँ परमेश्वरले अब उनीहरूसँग बातचित गर्न बन्द गरिसक्नुभयो। त्यसपछि हामी हेर्दछौँ परमेश्वरले इजरायललाई त्यो शक्ति प्रदान गर्नु भएन तर यो संसारमाथि शासन गर्नको निमित्त हामी हेर्दछौँ त्यसपछि अन्य जातिहरूले शासन गरेको हामी पाउँदछौँ। त्यसपछि हामीले हेऱ्यौँ ग्रिक, रोमन यी सबै अन्य जातिहरूका सरकारले विश्वमाथि शासन गरे र यिनीहरू ठुलो शक्ति भएर एउटा हामी उदाएको पाउँदछौँ र यसरी परमेश्वरले अन्य जातिद्वारा आफ्नो राज्य स्थापना गर्नको निमित्त आफ्नो इच्छा पूरा गर्नको निमित्त आफ्नो महानता आफ्नो ज्ञानहरूलाई प्रस्तुत गर्नको निमित्त हामी हेर्दछौँ यो संसारलाई परमेश्वरले यसरी चलाउनु भयो र आजसम्म पनि त्यस्तै छ। आज पनि यहुदीहरूको शासन छैन, आज पनि अन्य जातिहरूले विश्वमाथि शासन गरिरहेको हामी पाउँदछौँ। जसरी येशू ख्रीष्ट जब आउनुभयो त्यो बेला पनि तिनीहरूमाथि शासन गर्ने अन्य व्यक्तिहरू रोमनहरू नै थिए। त्यस कारणले हामी हेर्दछौँ कि दानियलको पुस्तकमा एउटा सुरुवात परमेश्वरले आफ्नो शासन गर्ने कुरालाई अलि रूप परिवर्तन गरेर अन्य जातिहरूलाई त्यो ठाउँमा राखेर तिनीहरूलाई नै आफ्नो इच्छा र ज्ञान बुद्धिहरू दिएर संसारभरि शासन गर्नलाई परमेश्वरले तिनीहरूलाई प्रेरित गर्नुभयो र यसरी हामी हेर्दछौँ कि येशू ख्रीष्टको पालामा पनि रोमी साम्राज्यको वर्चस्व त्यहाँ हामी हेर्दछौँ। तर तिनीहरूमा पनि तिनीहरू शासन गरे पनि परमेश्वरले सबै कुराहरूलाई आफ्नो अधीनमा राख्नु भएको थियो र यसरी नै त्यो समयमा रोमी साम्राज्यले शासन गर्ने समयमा पनि परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा ल्याउनु भयो र जब परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा ल्याउनु भयो हरेक कुराहरूमाथि उहाँले नियन्त्रण गर्नुभएको थियो र यो हामी नयाँ करारमा हेर्दछौँ। र जब परमेश्वरले आफ्नो प्रेरितहरूलाई पनि मनले निर्माणको काममा अगाडि बढाउनु भयो त्यति बेला पनि हामी हेर्दछौँ कि उहाँले सबै कुराहरूलाई आफ्नो अधीनमा र आफ्नो उद्देश्य अनुसार र आफ्नो मानिसको हितको लागि तिनीहरूलाई प्रयोग गरेको हामी पाउँदछौँ। र यसरी हामी हेर्दछौँ कि परमेश्वर सबै कुराहरूमाथि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ र सबै कुराहरूमा परमेश्वरको इच्छा पुरा भएको हामी पाउँदछौँ। त्यसकारणले परमेश्वर अहिले पनि एक्टिभ रूपमा सक्रिय भएर परमेश्वरले आफ्नो आज्ञालाई परमेश्वरले आफ्नो
निर्णयहरू आफ्नो इच्छाहरूलाई आफ्नो महिमाको निमित्त यी पापी मानिसहरूको निर्णयलाई पनि आफै नियन्त्रण गरेर महिमा लिनुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ। परमेश्वर सक्रिय हुनुहुन्छ। हरेक व्यक्तिले गर्ने डिसिजनहरूलाई परमेश्वरले नियन्त्रण गर्नुभएको छ, किनकि सबै कुराबाट उहाँको महिमा भइरहेको छ। त्यस कारणले हामीले के हेऱ्यौँ भने यहाँ परमेश्वरले शासन गर्ने जुन तरिका छ त्यसको स्वरूप अलि फरक बदलेको हामी पाउँदछौँ र त्यसको सुरुवात हुनलाई यो पिरियडमा हामीले हेर्दछौँ पर्खेर बसेको हामी पाउँदछौँ। परमेश्वरले के गर्नुभयो त्यसपछि आफ्नो राज्य निर्माण गर्दै हुनुहुन्छ अहिले पनि र इजरायललाई त्यो ठाउँमा पुनः स्थापित गरेर परमेश्वरले आफ्नो राज्यलाई पुनर्स्थापित गरेर परमेश्वरले जुन एउटा आत्मिक इजरायल जुन ख्रिस्टमा उहाँले बनाउनु भएको छ त्यो हामी हेर्दछौँ र त्यो मण्डलीमा हामी हेर्दछौँ जहाँ परमेश्वरको सबै योजनाहरू आफ्नो मानिसको निमित्त हामी पाउँदछौँ। त्यस कारणले यहाँ हामी हेर्दछौँ परमेश्वरले अन्य जातिलाई शासन गर्न छुट गरिदिए पनि तिनीहरूद्वारा आफ्नो शासनलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यसपछि हामीले हेर्दछौँ तिनीहरू निर्वासनमा थिए र जब तिनीहरू निर्वासनमा थिए तिनीहरूलाई अन्य देशका धेरै कुराहरूले प्रभाव पारेको हामी पाउँदछौँ र त्यसपछि हामीले बेबिलोनियन जुन स्पिरिट छ, बेबिलोनमा भएका मानिसहरूले सोच्ने जुन तरिकाहरू छ, जुन हावभाव छ अनि बानी बेहोराहरू छ त्यसलाई हामीले केही इजरायलका मानिसहरूमा हामी हेर्दछौँ। एकातिर बेबिलोन छ भने अर्कोतिर यरुशलेम र इस्रायल छ। अब परमेश्वरले त्यो बेबिलोनबाट र निर्वासनबाट आफ्नो मानिसहरूलाई यरुशलेम फेरि पठाउँदै हुनुहुन्छ र त्यहाँ हामी के हेर्छौँ भने एउटा पिक्चर यरुशलेम परमेश्वरको प्रतिनिधित्व गर्दछ भने बेबिलोन यो संसारको प्रतिनिधित्व गर्दछ। अब परमेश्वरले आफ्नो कामहरू फेरि पुनः सुचारू गर्नको निमित्त यहाँ हेर्दछौँ आफ्नो मानिसलाई फर्काउनु भयो। जब नेहेमियाको पुस्तक हामी पढ्दछौँ, एजराको पुस्तकलाई जब हामी पढ्दछौँ त्यहाँ हेर्दछौँ पुनः मानिसहरूले परमेश्वरको वचनको अध्ययन, परमेश्वरप्रतिको आज्ञाकारिता, परमेश्वरको ती सबै कुराहरू फेरि यो पृथ्वीमा फेरि परमेश्वरले आफ्नो काम सुरु गर्नुभएको। त्यसपछि बेबिलोनले पनि के देख्छ भने यो संसार पूर्ण रूपमा पापमा करप्ट छ र यिनीहरूले आफ्नो शक्तिको दुरुपयोग, आफ्नो अधिकारको दुरुपयोग गर्दछ। त्यसकारणले हामी हेर्दछौँ परमेश्वर आफ्नो मानिसहरूलाई दण्ड दिएर पनि तिनीहरूलाई प्रेम गर्नुहुन्छ र पुनः तिनीहरूको त्यो दिन फर्काउनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। र त्यसपछि हामी के हेर्दछौँ बेबिलोन जुन भ्रष्टताको प्रतीक हो, तिनीहरूका मानिसहरूले आफ्नो सिस्टमलाई र आफ्नो शक्तिलाई पूर्ण रूपमा दुरुपयोग गरेको हामी पाउँदछौँ। त्यसकारणले बेबिलोनले त्यो शैतानको पक्षमा हामी पाउँदछौँ र त्यसपछि त्यसलाई हामीले यो संसार आज तिनीहरूलाई शैतानको अधीनमा परमेश्वरले दिइसक्नु भएको छ र आज यो शैतान र तिनका दलहरूले मानिसहरूलाई यो संसारका कुराहरूप्रति आकर्षण गरेर परमेश्वरदेखि टाढा लाने जुन कुरा छ त्यो अहिले पनि भइरहेको छ र यो परमेश्वरले दिनुभएको परमेश्वरको योजना छ त्यो पुरा यो संसारमा भइरहेको छ। त्यसकारणले आज मानिसहरूले आफ्नो चाहनाहरूलाई पुरा गर्नको निमित्त यो संसारका कुराहरू अमलमाथि अधिकार गर्नको निमित्त एउटा आफ्नो पदको निमित्त आफ्नो खुसीको निमित्त यी सबै कुराहरू गर्नलाई परमेश्वरलाई छोड्नलाई पनि तिनीहरू तयार छन्। घरबार परिवार स्टेटस यी कार यी सबै संसारका सबै भौतिक सुख सुविधाहरू मान पदवीहरू इज्जतहरू र ती सबै कुराहरू प्राप्त गर्नको लागि मानिसहरूले परमेश्वरलाई छोड्नलाई तयार छ, तर ती कुराहरू पाउनु पर्छ। त्यसकारणले हामी यहाँ हेर्दछौँ परमेश्वरको मानिसले ती बेबिलोनले जुन एउटा प्याटर्न दिएको छ त्यो प्याटर्नमा हिँड्ने होइन। त्यसकारण नयाँ करारमा हामी हेर्दछौँ जुन
परमेश्वरले घरिघरि परमेश्वरले हामीलाई सम्झाउनु भएको छ र हामी यहाँ हेर्दछौँ हामीले घमण्ड गर्नु हुँदैन। तपाईँले कोरिन्थीको पुस्तक पढ्नुभयो भने हाम्रो ज्ञानमा घमण्ड हुँदैन, हाम्रो धनमा घमण्ड हुँदैन, हाम्रो पदमा घमण्ड हुँदैन, तर हाम्रो घमण्डै गर्ने हो भने परमेश्वरमा गर्नुपर्छ। किनकि बेबिलोनका मानिसहरू, यस संसारका मानिसहरू, शैतानका मानिसहरू र परमेश्वरको विरुद्धमा लागेका मानिसहरूले यो संसारको धन सम्पत्तिहरूमा, यो संसारको पदहरू पाउनको निमित्त र यो संसारको भौतिक विलासको कुराहरू पाउनको निमित्त तिनीहरूले पाएपछि एकदमै घमण्ड गर्छ। तर हामी परमेश्वरका मानिसहरूले यस्ता कुराहरूमा हामी घमण्ड गर्दैनौँ। येशू ख्रीष्टले भन्नुभयो यो संसारका कुराहरू खोज्ने ती मानिसहरू छन्, तर हामी त परमेश्वरको कुराहरू खोज्दछौँ। त्यस कारणले यो जुन स्पिरिट बेबिलोनमा भएका मानिस, जुन शैतानमा भएका र यो संसारमा भएका मानिसहरूको जो स्पिरिट छ, यो संसारको सबै थोकहरू आफ्नो हात पार्ने जुन परमेश्वरको मानिसहरूले गर्दैन। हामी त परमेश्वरको अधीनमा, परमेश्वरको आज्ञामा। र एउटा उदाहरण हामी जेनेसिसको 11 अध्यायमा हामी पाउँदछौँ। जब मानिसहरू एउटै भाषा बोल्दथे त्यहाँ मानिसहरू एकै ठाउँमा बस्ने गर्दथे। जब मानिसहरू बढ्दै गए तिनीहरूले बाबेलको धरहरा बनाए र तिनीहरूलाई एउटै मनमा थियो कि तिनीहरू एक भएर आफ्नो महिमा स्थापित गर्नको निमित्त त्यो बाबलको धरहरा अब हामी छडिएर जानेछौँ, हामी एउटा ठुलो धरहरा बनाऊ र मानिसहरूले हामीलाई सम्झनेछन्। तर त्यो कुरा परमेश्वरलाई मन पर्दैन। आज यो संसारका मानिसहरू पनि ठुलो घरहरू बनाउनलाई, ठुल्ठुला कारहरू, सबै कुराहरू, यो संसारका कुराहरू प्राप्त गर्नलाई अगाडि बढिरहेका छन् र त्यसमा तिनीहरू घमण्ड गर्छन् र परमेश्वरको मानिसहरूले त्यसमा घमण्ड गर्दैनन्। परमेश्वरमा हामीले घमण्ड गर्नुपर्छ। हाम्रो ज्ञान, हाम्रो सामर्थ्य, हाम्रो सबै कुराहरू येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारणले हामी परमेश्वरमा भर पर्नुपर्छ, न कि यो संसारमा भएका भौतिक कुराहरूमा हामी भर पर्छौँ। यसमा हामीले के देखाउँछ भने अर्कोतिर अहिलेको जुन यो मानवीय हाम्रो देशमा जसरी नेपाल सरकार छ, त्यसरी हामीले इन्डियालाई हेरौँ, चाइनालाई हेरौँ, अन्य देशहरू जुन मानिसहरूद्वारा निर्माण गरिएका जुन सरकारहरू छन्, तिनीहरूले पनि ती धन र शक्तिलाई जम्मा गर्नलाई, त्यो पाउनको निमित्त तिनीहरू जे पनि गर्नलाई तयार छ हामी हेर्दछौँ। र त्यो घमण्ड हो जुन परमेश्वरलाई मन पर्दैन र परमेश्वरले त्यसलाई पनि नियन्त्रण गर्नुहुन्छ। र आज कोरोना भाइरस छ, विश्वभरि कुनै पनि देश आज चैनले छैन, मानिसहरू डर र त्रासले छ। एउटा सानो भाइरसले विश्वलाई हलाइदिएको छ र तिनीहरू फेरि परमेश्वरलाई महिमा नदिएर एक भएर तिनीहरूले आफ्नो महिमाहरू खोज्दैछन्। इन्डिया यस्तो तिनीहरूले राम्रो कन्ट्रोल गरे, तिनीहरूले पुरै विश्व अहिले इन्डियालाई हेर्दैछ भनेर भन्छ। कोही अरू देशले यस्तो छ भन्छ, विश्वको महाशक्ति अब अमेरिका पनि के पनि गर्न सकेन भन्छन्। अब यी सबैको तुलनाहरू मानिसहरूले गरिरहेका छन्, तर त्यो गर्नु राम्रो होइन। त्यो घमण्डलाई देखाउँदछ र परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ, त्यो कुरालाई नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले जुन कुरा सोच्नुहुन्छ त्यो बेस्ट छ। परमेश्वरले जुन कुरा दिनुभएको छ त्यो राम्रो छ, उत्तम छ। यस कारणले हामीले यहाँ हेर्नुपर्छ कि आज सबै मानिसहरू, मैले रोमीको किताब पढ्नुभयो भने एक त मानिसहरू आफै पाप गर्छन् र अरूलाई पनि पाप गर्नलाई अगाडि बढाउँछन्। सेन्सुअलिटी, व्यभिचारमा बढिरहेका छन्। एकले अर्कालाई मार्नलाई तिनीहरूको खुट्टा एकदमै छिटो छ र त्यसरी ती कुराहरूमा तिनीहरूले घमण्ड गर्छ। मानिसको हृदय आज परमेश्वरको कुराहरू होइन, तर तिनीहरू घमण्ड र गौरवले भरिएका छन्। यी संसारका कुराहरूले प्राप्त गरेर तिनीहरूको हृदय परमेश्वरको वचन, परमेश्वरको प्रेमले भर्नुपर्ने यो हृदय अहिले घमण्डले भरेको हामी पाउँदछौँ। त्यस कारणले हामी परमेश्वरका मानिसहरूले यो हृदयमा परमेश्वरको अनुग्रह र कृपा, परमेश्वरको प्रेम हामीमाथि खनाइदिनु भएको छ। अब हामीले परमेश्वरको कुराहरूलाई हाम्रो हृदय परमेश्वरको वचनले हामीले भर्नुपर्छ भन्ने कुरा हेर्दछ। त्यस कारणले एर्मियाले भने यो संसारमा सबैभन्दा दुष्ट कुनै कुरा छ भने हाम्रो हृदय, मानिसको हृदय छ। किनभने हृदयमा घमण्ड
भरेको छ। त्यसकारणले हामीले आफ्नो हृदयलाई परमेश्वरप्रति र परमेश्वरतिर लानुपर्छ भन्ने कुरा र परमेश्वरको अनुग्रहमा हामीले जिउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि हामीले हिस्ट्रीलाई हेऱ्यौँ भने एउटा सानो एउटा यहाँ डायग्राम छ, टेबल छ। त्यो टेबलमा तपाईँले हेर्न सक्नुहुन्छ कसरी परमेश्वरले यो समयमा परमेश्वरले विभिन्न मानिसहरूलाई चलाएर, विभिन्न राजाहरूलाई चलाएर फेरि यो इजरायललाई पूर्ण रूपमा उहाँले स्थापित गर्नुभएको हामी पाउँदछौँ र यो कुराहरूले हामीलाई एउटा पढ्नमा सहायक हुन्छ। त्यसकारणले हामी हेर्दछौँ 722 BC-मा हामी हेर्दछौँ सामरियाले के भयो भने असिरियाद्वारा पराजित भयो र सिरियन इम्पायर फेल टु बेबिलोन, बेबिलोनको हातमा असिरिया गयो। त्यसपछि हामीले हेर्दछौँ त्यसपछि हामी हेर्छौँ बेबिलोनले विभिन्न पल्ट आएर इजरायललाई, त्यसपछि मेडो पर्सियन, त्यसपछि हामी हेर्दछौँ मेडो पर्सियनको बेलामा परमेश्वरका जनहरू 3 टुकडीमा इजरायल फर्केको पाउँदछौँ। जेरुबाबेल पहिलोचोटि गएको जसले साइरसले पठाएको, त्यसपछि हामी हेर्दछौँ इजराको अगुवाईमा गएको, त्यसपछि नेहेमियाको अगुवाईमा गएको र परमेश्वरले यरुशलेमलाई पुनः स्थापित गरेर यी सबै कुराहरू परमेश्वरले चाहनुभएको, परमेश्वरको योजना जुन राख्नुभएको थियो त्यसलाई उहाँले पुरा गर्नुभएको हामी पाउँदछौँ। त्यसकारणले आजको यो पृष्ठभूमिमा दानियलको पुस्तकको पृष्ठभूमि हामी हेरिरहेछौँ र त्यसमा हामीले के हेर्दछौँ भने परमेश्वरले कसरी आफ्नो जुन शासन छ त्यसको रूप परिवर्तन गर्दै मानिसहरूलाई एक्जाइलमा पठाउनु भयो र एक्जाइलबाट तिनीहरूलाई 2टा कुराको लागि उहाँले तयार पार्नुभयो। एउटा तिनीहरूले मूर्ति पूजा गर्ने जुन बानी थियो त्यसबाट उहाँले छुटकारा दिनुभयो र त्यसपछि अर्को कुरा हामी के हेर्दैछौँ भने तिनीहरूमा मसीहा आउने कुराको जुन चाहना त्यो बढेर गयो र तिनीहरू परमेश्वरमा भर पर्ने मान्छे। त्यसपछि हामी अर्को हेर्दैछौँ परमेश्वरले इजरायलको शासन, इजरायलमा जुन परमेश्वरले जुन एउटा शक्ति हामी सोलोमन र दाउद राजाको बेलामा हेर्दछौँ, एउटा संसारभरिका मानिसहरूले थरथर काम्ने, जसको सामने कोही पनि टिक्दैनथे र त्यही अहिले इजरायलमाथि अन्य जातिहरूले शासन गरेको पाउँदछौँ र परमेश्वर तिनीहरूको माझमा हुनुहुन्न, परमेश्वरले तिनीहरूलाई छोडिदिनु भएको छ र फेरि मन्दिर निर्माण भए पनि त्यहाँ धेरै कुराहरूको अभाव छ। आर्क अफ कभनेन्ट छैन, उनीहरू डे अफ अटोनमेन्ट मनाउँदैन, तिनीहरूले विभिन्न प्रकारले कुराहरूको अभाव छ। त्यसपछि नेहेमियाको पालादेखि हामी हेर्दछौँ परमेश्वरले मानिसहरू सन्देश दिने मेसेन्जरहरू प्रोफेट्सहरू पठाउन बन्द गरिदिनु भयो। त्यसपछि हामी हेर्दछौँ तिनीहरू पूर्ण रूपमा अन्धकारमा छन्, परमेश्वरदेखि टाढा छन्, कुनै पनि प्रकारले परमेश्वर तिनीहरूसँग बात गरेन र तिनीहरू घमण्ड जुन बेबिलोनको जुन स्पिरिट छ यो संसारको कुराहरू हात पार्ने तिनीहरू पनि त्यस होडबाजीमा लागेका थिए। जब यरुशलेममा परमेश्वर येशू ख्रीष्ट स्वयं आउनुभयो, इजरायलमा स्वयं आउनुभयो, त्यसपछि परमेश्वर येशू ख्रीष्टले थुप्रै पल्ट तिनीहरूले पैसाको लागि र अन्य कुराहरू शक्तिको लागि र मान र पदवी र इज्जतको लागि ती मन्दिरका मानिसहरूले, फरिसी सदुसीहरूले, इजरायलका मानिसहरूले के गर्थे भने रोमी साम्राज्यसँग र अन्य व्यक्तिहरूको अधिकारलाई दुरुपयोग गर्दै तिनीहरूले अत्याचारमा बढेको हामी पाउँदछौँ। तिनीहरू शैतानको दास भएका छन्। परमेश्वरका मानिसहरू शैतानको एउटा साधन भएका थिए र परमेश्वरको कामहरूलाई तिनीहरूले बन्द गरेका थिए। आफू पनि स्वर्ग राज्यमा जाँदैनथे, अरूलाई पनि जान दिँदैनथे।